अभिवादन मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक साता यसै समयमा रेडियो नेपालका साथसाथै इन्सेक अनलाइन .org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insekradio मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। सामान्य अवस्थामा बाहेक मानव अधिकारको अवस्था सुधारका लागि संकटका बेलामा थप चनाखो हुनु पर्छ। मानव अधिकारको सुनिश्चितता सरकारले नै गर्ने हो, तर सरकारले ल्याएका मानव अधिकार मैत्री कानून नीति नियमको पालनामा नागरिकले सरकारको काममा साथ र सहयोग गर्नुपर्छ। कोरोना महामारीको वर्तमान संकटका समयमा नागरिक संस्थाले मानव अधिकारको संरक्षणका लागि के गर्नुपर्छ त? आजको कार्यक्रममा हामी इन्सेकका निवर्तमान अध्यक्ष एवं प्रदेश एक योजना आयोगका उपाध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रममा मनोज गजरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश पनि समेटेका छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। राम्रोसँग मिच्ने बगिरहेको पानीले राम्ररी हात पखाल्ने, सफा कपडा वा एक पटक मात्र प्रयोग गरिने तौलियाले हात सुकाउने, नियमित रूपमा हात धुनुहोस्। खास गरी खाना खानुभन्दा अगाडि र सिगान पुछ्नु, खोक्नु, हाच्यौँ गर्नु र शौचालय जानु आदि गरिसकेपछि यदि साबुन र पानी उपलब्ध छैनन् भने कम्तीमा 60% अल्कोहल भएको जीवाणुनाशक जेल वा क्रिमको प्रयोग गर्नुहोस्। हात फोहोर छन् भने सधैँ साबुन पानीले हात धुनुहोस्। कोरोनाबाट बचौ र बचाऊ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्र कार्यालय काठमाडौँ। कार्यक्रम शुरू गरौं इन्सेकका निवर्तमान अध्यक्ष एवं प्रदेश एक योजना आयोगका उपाध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानीबाट। अहिलेको बेलामा सबभन्दा पहिलो त स्वास्थ्यको अधिकारै उठ्नु पर्यो। त्यसपछि स्वास्थ्य भन्नाले स्वास्थ्यसँग गाँसिएर आउने कुराहरू, खाद्यको अधिकार, सरसफाईको अधिकार सँगै उठेर आउँछ। खाद्यान्न र सरसफाईको अधिकार आउन साथै त्योसँग गाँसिएर आउने के हो भने मान्छेले खाद्यान्नको चाहिँ जुहो पनि गर्न पाउनु पर्यो। काम चाहिँ ज्यालाको अधिकार हुनु पर्यो। हेर्दाखेरि स्वास्थ्य मात्रै छ, तर स्वास्थ्यभित्र त मान्छेको जीवनको अधिकार आउँछ, आफ्नो उसको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका सबै पाटाहरू आउँछ। 10,000 भन्दा नाघिसके कोरोना भाइरसबाट पीडितहरू, सरकारले बेलैमा लकडाउन गरेको कारणले गर्दा यस्तो सफलता भयो भन्छन्। यस्तो बेलामा सरकारले गर्नुपर्ने, सरकारसँगको सहकार्यता अझ बढाउनु पर्ने हो नि, नागरिक संस्थाहरूले के विषयमा चाहिँ सहकार्यलाई जोड दिन सकिन्छ होला? कुनै पनि सङ्कट पर्दाखेरि अथवा नपर्दाखेरि हामी नागरिक अधिकार कर्मीहरूको प्रथम दायित्व भनेको के हो भने प्रत्येक व्यक्तिलाई म राज्य हुँ भन्ने चेतना र जिम्मेवारी को बोध गर्न र गराउन सक्नुपर्छ। राज्य भनेको सरकार मात्रै होइन नि त, विभिन्न अङ्ग प्रत्यङ्ग अवयवहरू मिलेर राज्य भन्छ र नागरिक नै हुन् त्यसमाथि पनि सार्वभौम सत्ता सम्पन्न नागरिक जस्तो चुनेका प्रतिनिधिले सरकार बनाउँछन्, उनीहरूले कानुन बनाउँछन् र कानुन अनुसारको राष्ट्रको चाहिँ नै दैनिकी र अरू प्रशासनिक कामहरू चल्छ। अर्थतन्त्रसँग सम्बन्धित राजस्व, खर्च, आय व्यय पनि सबै गर्छ। त्यसो भएको हुनाले सबभन्दा पहिले नागरिकमा म राज्य हुँ भन्ने चेतना जागृत गर्नुपर्ने बेलामा त्यो क्षेत्रमा नेपालको नागरिक समाज अहिले पछाडि परेको मैले अनुभूति गरिरहेको छु, पहिलो कुरा। दोस्रो कुरो, अब यो कोभिडको महामारीको बेलामा सफलतापूर्वक यो कोभिड महामारीसँग जोडिएको विभिन्न देशमध्ये एउटा देश हो भियतनाम। हजुर, त्यो भियतनामको कथा हेर्दाखेरि उनीहरूले जुन एनिमेसन गरेर जुन प्रचार सामग्रीहरू बनाए त्यसलाई अहिले युरोप अमेरिकाले समेत आफ्नो भाषामा अनुवाद गरेर व्यापक प्रचार गरिरहेका छन्। हरेक ठाउँमा, पसलमा, सार्वजनिक ठाउँमा, मान्छेका घर घरमा मान्छेलाई दूरी कायम राख्नको लागि, सरसफाइमा सचेतना जगाउनको लागि त्यहाँका चाहिँ नागरिक समूहहरूले प्रशस्त काम गरेका छन्। भियतनाममा चाहिँ नै स्वतन्त्र नागरिक समाज छैन लगभग, तर पनि मान्छेहरूले काम गरिरहेका छन्। त्यो ढाँचाले मान्छेमा चेतना फैलाउने कुरा, भन्ने कुरा, गर्ने कुरा, आफ्नो प्रभाव र आफ्नो व्यक्तित्वलाई उपयोग गर्ने कुरामा नागरिक
संगठनहरू नागरिक समाजहरू अहिले हुनुपर्ने जति क्रियाशील भएको मैले पाएको छैन। दोस्रो कुरा, तेस्रो कुरा के छ भने स्वास्थ्य र सरसफाईको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्, अन्तर्राष्ट्रिय संस्था पनि छ, तर अन्तर्राष्ट्रिय संस्था र त्यो क्षेत्रमा काम गर्ने नागरिक सङ्घ संस्थाको बिचमा सदृश्य देखिने गरी प्रभावकारी साझेदारी भएको मैले पाएको छैन। यो साझेदारीको लागि सरकारको तहबाट हुनुपर्ने जुन खालको पहल हो त्यो पहलमा कतै कमी कमजोरी रहेको कारणले यदि यो पहल हुन नसकेको हो भने त्यसलाई पनि त एउटा नागरिक जिम्मेवारीका हैसियतले घटाउने कुरामा त नागरिक संगठनहरूले पनि पहल गर्नु पर्थ्यो, सरकारको कमी कमजोरीलाई उजागर गर्नु पर्थ्यो, घटाउनु पर्थ्यो, त्यतातिर पनि म चाहिँ कमी कमजोरी देखिरहेछु। यहाँलाई मानवाधिकार सचेतनाको यो लामो अभियानमा कर्तव्य पछाडि नै छुटेको हो कि भन्ने भान हुन्छ कहिले काहीँ? मान्छेले यो मानव अधिकारको चाहिँ नि सिद्धान्तलाई तपाईँ हामी सबैले अन्तर्राष्ट्रिय कानुनको रूपमा जान्ने गरेका छौँ। हजुर, सबैलाई थाहा भएको कुरा के हो भने कानुनको कुरा गर्न साथ कुनै एउटा विषयको कुनै एउटा चाहिँ नि महासन्धि अथवा कुनै अतिरिक्त महासन्धि पल्टाएर त्यसैको आधारमा संसार यही हो भनेर टेबुल ठोकी ठोकिकन घोप्रो सुकाएर जुन कराउने चलन छ नेपालमा त्यो चाहिँ बडो एकपाखे चलन हो, किनभने अन्तर्राष्ट्रिय कानुनको कुरा गर्न साथ अरू धेरै अन्तर्राष्ट्रिय कानुनहरू कमसेकम भिएना महासन्धिको कुरा होइन भिन्न अन्तर्राष्ट्रिय चाहिँ नि घोषणाहरू यी सबैलाई साथै राखेर हेर्नुपर्छ। कानुनको सिद्धान्त के हो भने जब तपाईँ हामी अधिकारको कुरा गर्छौँ भने त्यसको साथसाथै कर्तव्य पनि गाँसिएर आउँछ, जस्तो मेरो यो फलाना अधिकार हो भन्न साथै त्यसको पछाडिको कानुनको दर्शन के हो भने मैले अरूको यस्तै अधिकारको मैले इज्जत गरेँ सम्मान गरेँ भने अरूले पनि मेरो त्यो अधिकारको सम्मान गर्छ र एक आपसमा हामीले एक अर्काको अधिकारको सम्मान गर्ने क्रममा नै त्यो मानव अधिकारको सम्मान हुन्छ भन्ने यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको जुरिस्प्रुडेन्सको समेत अदालतले समेत व्याख्या गर्ने कुराको यो चाहिँ एउटा दार्शनिक आधार हो, यो सैद्धान्तिक आधार हो, त्यसैको आधारमा फैसला हुन्छ। त्यसकारण अधिकार भनेर लेखेपछि कर्तव्य भनेर लेख्नु पनि पर्दैन वास्तवमा भन्नुहुन्छ भने, यो एउटै सिक्काको दुईटा पाटा हो। तर हाम्रो देशमा यो मामलामा चाहिँ कमजोरी भएको हुनाले सबैले के भनेको सुन्छु भने सरकारले गरेन किन गरेन, ए बाबा सरकार भनेको त तपाईँ नै हो नि, तपाईँले आफ्नो घरमा कति कुरा गर्न सक्नुहुन्छ कति कुरा गर्न सक्नुहुन्न ल आफ्नै परिवारभित्रको मूल्याङ्कन गर्नुहोस् न भनेर सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। मान्छेले संसारमा कहाँ के राम्रो हो त्यही त्यही उदाहरण ल्याएर यो सरकारले किन गरेन भनेर चाहिँ सोध्छन्, तर त्यही त्यही देशमा के गर्न सकेन त्यो सरकारले त्यो चाहिँ यो सरकारले गर्न नसकेको स्वाभाविक छ भनेर चाहिँ कोही पनि भन्दैन। त्यसो भएको हुनाले यो सान्दर्भिकतामा सोच्ने परिस्थितिको आधारमा सोच्ने यो चाहिँ तपाईँ हामीले यो संस्कार विकास गर्ने कसरी यो चाहिँ यति बेलाको महत्वपूर्ण चुनौतीको रूपमा मैले चाहिँ देखिरहेको छु। अहिले तपाईँले सुन्नुभयो इन्सेकका निवर्तमान अध्यक्ष एवं प्रदेश एक योजना आयोगका उपाध्यक्ष सुबोधराज प्याकुरेलसँग गरिएको कुराकानी। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ मनोज गजुरेलको प्रस्तुति मानव अधिकार नाट्य श्रृङ्खला धरती आकाश। धरती हाम्रो घर आकाश हाम्रो छाना छाना मुनि बारबारी हामी सबै जना तपाईले पनि नचिने जस्तो गर्नुभयो त्यही भएर मैले पनि त्यस्तै गरिदिएको। के छ दाजी सन्चै छ नि? अब मैले नि कल गरे हो अब हेरी सन्चै भएर त गरे होला नि होइन बरु तिमीलाई चाहिँ बिसन्चो जस्तो लागेछ हो? मलाई के बिसन्चो नि बिन्दास छु सब ठिक ठाक। अनि सब ठिक ठाक भएको मान्छेको के तरिका हो बाबु यो के भयो दाजु?
हल्का ताक्नु भयो त कुरा गर्छु। हेलो मेरो दा, म नानी। नानी बुढा किन तातिरहेछ न? मलाई त दिक्क लागिसक्यो है, एक घन्टा भइसक्यो खै नआउनु भएको। तिमीहरू कुरा गर्दै गर न, म बिस्तारै आउँला। बिस्तारै आउँछु भने हो? म कुरा गर्छु संवेदनशील घडीमा न ट्याङ्को मतलब छ न अभियानको मतलब छ। होइन तिमीहरूलाई त समयको मतलबै छैन के हो नानी? म त टाइममै आएकी हुँ है, भनेको समय भन्दा 10 मिनट अगाडि नै। म पनि त आइपुगेँ नि, मात्र 10 मिनट पछाडि। नमस्कार है। ल दादा पनि आइपुग्नु भयो। अब अहिले आइपुगेर के गर्नु? मैले आजको कुरा गरे हो र हिजोको कुरा गरे नि होइन बाउ। यो हिजोको त स्कुलको अधिकार कर्मी युवाहरूको भेलामा तिम्रो त नाक मुखै देखे अन्त के हो? झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन भयो होला। ए साँच्ची हो त, किन नआउनु भयो दा? ए हिजो त्यस्तै उस्तै के भयो, आइएन। आउन मन लागेन, डर लाग्यो भन्नु न सोचे। हो भने हो, होइन यस्तो संकट कालको बेला काल खोज्न किन आउनु? युवा अधिकार कर्मीको भेला 7 दिन पहिलाको सूचना। अब स्वास्थ्य संकट र स्वास्थ्य अधिकार सम्बन्धमा अब यस्तो कार्यक्रममा तिमी नआएर हुन्छ? सबै एक्टिभिस्टहरू आएका थिए त, तपाईँलाई नै लाग्दो रहेछ डर। डर होइन नानी, सभ्य नागरिकको कर्तव्य र दायित्व पुरा गरेको। नागरिक दायित्व, त्यो पनि सभ्य नागरिक। मान्छेलाई स्वास्थ्यको रक्षा कसरी गर्ने, स्थानीय सरकारको दायित्व के हो, नागरिकले यस्तो बेलामा स्थानीय निकायबाट लिनु पर्ने पाउनु पर्ने अधिकार पाछ कि छैन भनेर छलफल गर्ने कार्यक्रममा नआएर नागरिकको दायित्व पुरा गरे जस्तो लाग्छ। तपाईँहरूको चाहिँ अचम्म छ, सरकारले चाहिँ भिडभाड नगर्नु, समूह नबनाउनु, संक्रमण नबढाउनु भन्ने, अनि तपाईँहरू चाहिँ त्यस्तै गर्दै हिँड्ने, यो चाहिँ कस्तो दायित्व भयो त? सोशल डिस्टेन्सिङ मेन्टेन गरेर अवेरनेसका कार्यक्रम त गर्न पाइहालिन्छ नि। यस्तो बेलामा डाक्टर, नर्स र सुरक्षा कर्मीले अवेरनेस र सर्भिस गर्ने हो, यति बेला मानव अधिकारको कामै छैन नि। हिजो एकजनाले भनेको, कतिले एम्बुलेन्स पाएनन् रे, कतिले त उपचारमा जान पाएनन् रे। अब यस्तो बेलामा हामीले नबोलेर कसले बोल्छ त? जसलाई समस्या परेको त्यसले बोल्छ। संकट कालमा मानव अधिकारको उल्लङ्घन अरू बेला भन्दा धेरै हुन्छ, त्यसैले हामी अधिकार कर्मीहरू झन् बढी सचेत र सक्रिय हुनु पर्छ, नत्र कोरोनाको संक्रमणले भन्दा स्वास्थ्य सुरक्षा घाँस बाँस कपास मानिसले पाउने आधारभूत अधिकार नपाएर चाहिँ मान्छे पीडित हुन्छन्। फेरि त्यस्तै भयो भने त झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। अहिले तपाईँले सुन्नुभयो मनोज गजुरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एक पटक ध्यान दिएर सुनौ है त। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरै जना नबस्ने, जंगली जनावरलाई नसुने र बिरामी घर पालुवा जनावरको सम्पर्कमा पनि नजाने, भिडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक केन्द्र कार्यालय काठमाडौँ। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालिखे र म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौँ। शुभ साता।